मर्न जाए भन्दा मर्न जाने, अब त्यहाँ पकड्न जाए भन्दा पकड्न जाने। हामी चाहिँ हरेक समय दुःख गर भन्दा दुःख गर्ने चाहिँ भयौँ, तर हामीले फर्केर पछि हेरेनौँ कि चाहिँ पछि केही त हुँदैन, त्यहाँ हेरेनौँ। जसले गर्दा अहिले हामीलाई के भएको छ भने यो समाजमा थापित हुनको लागि, यो समाजमा बस्नको लागि, यो समाजमा रैतीको रूपमा बस्नको हामी होम्यौँ र हामीसँग सिप बन्दुकको सिप भयो, हामीसँग सिप वर्ग दुश्मनसँग लड्ने सिप भयो। त्यसको अलावा हामी समाजमा थापित हुनको लागि र पारिवारिक रूपमा पनि आर्थिक विकास गर्नको लागि यो पाटोलाई पनि जानुपर्छ है भनेर हाम्रा नेतृत्व अग्रजहरूले यसको ब्रिफिङ, यसको स्कुलिङ ठाउँसम्म पुगिसकेपछि एउटा होटेलमा हामी बस्न थाल्यौँ भने पनि अब निकै होटेलका साथीहरूलाई निकै पैसा खुवाएर बाहिर नभन्ने गरी त्यो पैसामै रमाउने गरी व्यवस्थापन गर्न पर्ने स्थिति। अब औषधि उपचार गर्ने डाक्टरलाई पनि अब पैसै। अहिले मेरो आँखामा गोली लागेको छ, टाउकोमा गोली लागेको छ भनेको छु, हेर्दा ठिकै देखिन्छ, तर अहिले पनि होइन। हामी घरमा कुल मिलाएर 3 जना अपाङ्ग छौँ। 2 जना मात्रै सपाङ्ग, अब 2 जना मात्रै भनेर कतै मुगलान जाने सन्दर्भमा पनि अब नलिने, मेडिकल अनफिट होइन, मेडिकल अनफिट भन्छ। तर नेपाल सरकारले फेरि आर्थिक रूपमा कमजोर भएका मान्छेहरूलाई जति गाह्रो हुन्छ, घाइते अवस्थामा भएको मान्छेहरूलाई मेरो अनुभवमा त्योभन्दा डबल गाह्रो भएको फेरि यो अपाङ्ग होइन भनिरहेको छ। बडो दोहोरो कानुनमा बाँझिएका सम्पत्तिहरू हिजो बाजेकै पालाबाट अद्या लगाउँदै आएका किसानहरूको हातमा पनि गएको छैन। त्यो सम्पत्ति जनयुद्धमा हाम फालेर चाहिँ पुरै जीवन या चाहिँ मृत्युको लडाइँ लडेर अङ्ग भङ्ग भएकाको शक्ति साथीहरू कहाँ पनि गएको छैन। त्यो सम्पत्ति तपाईँको चाहिँ अब जसको काखै रित्यो, जसको सिन्दुरै पोछियो होइन, जसको चाहिँ अब अभिभावकै छैन, त्यो कहाँ पनि गएको छैन। र त्यो सम्पत्ति जुन सामन्तको नाममा थियो त्यो सामन्तको नाममा पनि गएको छैन भने गयो त्यो सम्पत्ति कहाँ? यो अलि मुख्य गम्भीर परिस्थितिमा उभिएर अथवा शहीद परिवारको छेउमा उभिएर तपाईँले भन्दाखेरि विगतलाई सम्झिने बेलामा पछुतो लाग्छ। त्यसको विकल्पै छैन, पछुतो लाग्नुको विकल्पै छैन। के जवाब दिने? नाजवाब भइन्छ। एउटा कसैको सिन्दुर पोछेको छ, सिन्दुर पोछेकाहरूलाई के जवाब दिने? कसैको काख रितिएको छ, अहिले दमको रोगबाट खाना नपाइकन, औषधि नपाइकन जीवन र मरणको अवस्थामा उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई के जवाब दिने? हामीलाई देखेर उहाँहरू रुनुहुन्छ, जवाब दिन सकिन्न। आँसु भन्दा अरू दिन सकिने स्थिति छैन। कसैको सिन्दुर पोछ्या छ, कसैको काख रितिया छ, काख रितिएकाहरूको सन्दर्भमा हामीले के जवाब दिने? छैन कि। यो तपाईँको पारिवारिक अवस्थादेखि अलिकति यो तपाईँको ब्याकग्राउन्डदेखि कुराकानी गर्न चाहन्छु। बादलजी, मैले चाहिँ हजुरको त्यो हैसियत पनि सोधिहाल्नुपर्ने जस्तो देखेँ, उमेर पनि सोधिहाल्नुपर्ने जस्तो देखेँ। कति वर्षको हुनुभयो? अहिले म 36 वर्ष पुगेर 37मा लाग्दैछु। अब म यही ठ्याक्कै अब फाउनको 1 गते मेरो जन्म हो। जनयुद्धकै सुरुवात भएकै दिन चाहिँ अब म जन्मेको दिन परेको छ। संयोग त्यस्तै छ, शादी अवस्था यही दशा बेहोर्नको लागि होला जस्तो लाग्छ मलाई। त्यही दिनै म जन्मेछु। अब अहिले जस्तो तपाईँ सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गरिरहनु भएको छ, सक्रिय हुँदै हुनुहुन्छ, कुन तहमा अथवा कुन पार्टीमा सम्बद्ध हुनुहुन्छ? म यो अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा, सरकारवादी नेकपा पार्टीमा छु। अब त्यो नेकपा पार्टीको चाहिँ दाङ जिल्ला कमिटी सदस्यमा चाहिँ मलाई राख्नु भएको छ। फिल्ड छैन, उहाँहरूले साङ्गठनिक फिल्ड त कतै दिनुभएको छैन। अब जिल्ला कमिटीभित्र चाहिँ राख्नु भएको छ। अब योभन्दा अगाडि माओवादी पार्टी र माओवादी पार्टी केन्द्र हुँदासम्म चाहिँ अब राज्य कमिटी सदस्य हुँदै अब अग्रगामी ब्याक छलाङ भन्छन् नि, अब अग्रगामी छलाङ त होइन, अग्रगामी ब्याक छलाङ मार्दै जिल्ला हुँदै आएको छु। योभन्दा अगाडि अब एरियाहरू चाहिँ ह्यान्डल गरिन्थ्यो। अब अहिले अब कुनै गाविस, कुनै गाउँपालिका, कुनै चाहिँ केही छैन, खाली छु।
यो अवस्थामा छ, तरलतामा हुनुहुन्छ, तरलताको अवस्थामा छ। अब यो तरलतामा बसिरहनु भएको हिजोको विगतको योद्धा कमरेड बादल घरमा कसरी चिनिनुहुन्थ्यो? थोरै हामीलाई जिज्ञासा लागिरहेको कुरा। घरमा सोझो मगरको छोरा, सोझो मगरको छोरा, सोझो मगरको छोराको रूपमा चिनिन्थ्यो। अनि बुवा आमाहरूले हजुरले के भनेर बोलाउनुहुन्थ्यो? अब मलाई मेरो बोलाउने नाम भनेको खगेश्वर घरती हो। मैले खगेश्वर घरती भन्दा बढी बादल भनेर चिन्ने गरेँ खान। म अलि बढी थापी चाहिँ बादल भन्नेमा भएँ। हिजोको दिनमा दाङ जिल्लामा एउटा बादल भन्दा बित्तिकै नचिन्ने सायद कमै मान्छेहरू भयो, यो मैले गर्व गर्छु। अहिले कति परिवारमा हुनुहुन्छ? अहिले हाम्रो घरमा 5 जनाको परिवार छ। 2टा छोरा छ, एउटा छोरी छ, अनि मेरो जीवन साथी र म। यो हजुरको स्थायी ठेगाना कहाँ हो? मेरो दाङ बङ्गलाचुली गाउँपालिका हो, वार्ड नम्बर 3। अहिले हालमा घोराई उपमहानगरपालिका 17 मा बस्छु। अब यो तपाईँको हिजो जनयुद्धले छेडविछेड गरेको परिवारलाई जोडेर तपाईँको दिनचर्या कसरी बितिरहेछ, यसरी हाम्रो कुराकानी सुरुवात गरौँ हैन? अब मेरो पारिवारिक रूपमा दिनचर्या त परिवारलाई साँझ बिहानको छाक कसरी जुटाउने भन्नेमै अलि बढी बितिराखेको छ। अब एकातिर सामाजिक अभियन्ता पनि परियो, कहीँ न कहीँ केही न केही गर्न पर्ने त हिजैदेखि गर्दै आएको हुनाले पनि अब अहिले मनले मान्दैन। केही जिम्मेवारी भएन रे भने पनि कहीँ न कहीँ केही थाहा पाइहालियो, केही सुनिहालियो भने अब सामाजिक काममा लागिहाल्न पर्छ, सामाजिक चेतना चाहिँ त्यहाँ विस्तार गर्नुपर्छ भन्ने एउटा मनोभावना अलि बढी व्याप्तै छ अझै पनि। अब यद्यपि घरमा असाध्यै समस्या छ, समस्याको बावजुद पनि अब त्यतातिर लागिन्छ, तर प्राय समय परिवारलाई 2 छाक कसरी जुटाउने भन्नेमा अलि चिन्ता गर्नुपर्ने विषय बनेको छ र त्यही मेरो जीवन चाहिँ दिनचर्याहरू गइराखेको छ। जनयुद्धले कोल्टो फेरे जस्तै तपाईँको जीवनमा पनि त्यो कोल्टोले छेड हान्दै आयो। अब हामी अगाडि अनौपचारिक कुराकानी गर्ने बेलामा पनि अलिकति घाइतेको कुरा आयो। तपाईँको ब्याकग्राउन्डतिर फर्काउन चाहन्छु मैले। अहिले यो तपाईँ घाइते अवस्थामा हुनुहुन्छ। घाइते अवस्थामा भएको मानिसको जिन्दगी बिताउनलाई व्यक्तिगत रूपमा कति धेरै सकस छ? सकस सामान्य सबै अङ्ग भएका मान्छेहरू, तर आर्थिक रूपमा कमजोर भएका मान्छेहरूलाई जति गाह्रो हुन्छ, घाइते अवस्थामा भएको मान्छेहरूलाई मेरो अनुभवमा त्योभन्दा डबल गाह्रो भएको मेरो अनुभव छ। जस्तो अब सपाङ्ग भएका साथीभाइहरू गरिब भइहाले तापनि उहाँहरूलाई कामकाजको सिलसिलामा सहज रूपमा जस्तो काम पाइन्छ त्यो काम घाइते भएको अङ्गभङ्ग भएकोहरूलाई पाइँदो रहेनछ। एक दोस्रो कुरा, समस्या घरमा असाध्यै परिहाल्यो, तत्काल उपचार गर्नुपर्ने छ, पैसा छैन, तर पैसा काट्न पर्ने छ। साहु कहाँ चाहिँ हात फैलाउन जाँदा साहुहरूको दृष्टिकोण कहाँ हुन्छ भने यसले के गरेर दिन सक्ला र त्यसकारण छैन भन्दा हुन्छ भनेर नपत्याउने नदिने, यो अर्को समस्या। यो चाहिँ मैले भोगिराखेको छु। मलाई मेरो भनाइको मूल कुरा के हो भने घाइते अपाङ्गहरूको समस्या झन् डबल टेबल रूपमा छ। सामाजिक रूपमा पनि नपत्याउने, अनि त्यसपछि तपाईँको चाहिँ अब आफै पनि केही गर्छु भनेर कतै मुगलान जाने सन्दर्भमा पनि अब नलिने, मेडिकल अनफिट होइन, मेडिकल अनफिट भन्छ। तर नेपाल सरकारले फेरि यो अपाङ्ग होइन भनिरहेको छ। बडो दोहोरो कानुनमा बाँझिएका छौँ अहिले हामी होइन। अब नेपाल सरकारको जस्तो हाम्रो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा समाज कल्याण मन्त्रालयबाट के निर्णय गर्नुभएको रहेछ भने अब एउटा आँखा नभएको मान्छेलाई अपाङ्ग नभनिने, यस्ता यस्ता विवादित टाइपको निर्णय चाहिँ गर्नुभएको रहेछ। अब अहिले हरेक सङ्घ संस्थाहरूमा हाम्रो झगडा परिराखेको हुन्छ। नेपाल सरकारसँग पनि हामीले यसको जवाफ मागिराखेका छौँ होइन। अब एउटा आँखा नभएकोलाई चाहिँ अपाङ्ग नमान्ने, यस्तै यस्तै धेरै साथीहरू छुट्ने र चुक्ने काम भएको छ नेपाल सरकारको नियमको कारण। अब यहाँ हेर्दाखेरि नेपाल सरकारको नियमलाई हेर्ने हो भने अपाङ्ग नभएको मानिन्छ, र अपाङ्ग नभएको हो भने त मेडिकल साइन्सले स्वीकार्यो होला त्यो अपाङ्ग छैन भन्ने। त्यसो भने त हामी ल
परिवार पाल्नको लागि विदेश जान खोज्यौँ चाह्यौँ र हामी विदेश जाने अप्लाई गर्ने बेला हामीलाई विदेशको मेडिकलले फेरि किन फिट गर्दैन त किन चाहिँ अपाङ्ग भनिदिन्छ अनफिट गरेर हामीलाई रिजेक्ट किन गर्छ यो एकातिर विदेशका चाहिँ अब मेडिकल वालाहरूबाट पनि हामी चाहिँ अब त्यहाँको नीतिबाट वञ्चित छौँ अर्कोतिर यदि हामी अब नेपालमा तपाईँको चाहिँ अपाङ्गै हो भने अपाङ्ग साथीहरूको लागि चाहिँ नेपाल सरकारले दिने गर्नुपर्ने व्यवहार हैन त्यसमा चाहिँ एट्याचमेन्ट गर्नको लागि त्यहाँ त्यसको चाहिँ सङ्घ संस्थाहरूमा हामी अपाङ्ग सङ्घ संस्थाहरूमा एट्याचमेन्ट गरेर अगाडि बढ्नको लागि पनि नेपाल सरकार नेपाल गभर्मेन्टले चाहिँ मान्यता दिएको हुनु पर्यो त्यो मान्यता पनि दिएको छैन यतातिर पनि हामी ठगिराखेका छौँ यस्तो टाइपको अहिले हाम्रो चाहिँ दिनचर्या बनिराखेको छ यस्तो प्रकारको सङ्कट झेलिरहनु भएको छ यो तपाईँ मात्रै हैन जनयुद्धमा लामबद्ध भएका धेरै साथीहरूको यस्तो अवस्था छ होला अलिकति अझै कोट्याएर भन्दाखेरि अलिकति भित्रपट्टि पसेर भन्दाखेरि तपाईको यो अवस्था हुन्छ नि जस्तो साना साना कुराहरुमा पनि यस्तो समस्याहरु आइलागेको जस्तो तपाईको आँखा दुख्न सक्छ अथवा तपाईको आँखा उपचार गर्ने स्थिति हुन सक्छ अथवा यो चिसोले केही गरिराखेको होला कस्तो कस्तो अवस्थामा यो बिरामी बल्झिने अथवा तपाईले यस्तो संकटहरु झन् आइपर्ने खालको हुन्छ यो सन्दर्भमा मैले कुरा गर्दाखेरि अलिकति पारिवारिक कुराहरुलाई पनि यहाँ जोड्न पर्छ जस्तो लाग्छ मलाई अब मेरो परिवार पनि यही दाङको भालुवाङको लडाईँमा घाइते भएका हुन् उनी पनि त्यति बेलाको जनमुक्ति सेनामा काम गरेको कार्यरत मान्छे हुन् र भालुवाङको लडाईँमा घाइते भएका हुन् अब बाहिर हेर्दा सब ठिकठाक छ तर त्यहाँको माइनको धमाकाले बमको धमाकाले फालेर 2-3 दिनसम्म बेहोस भएको अवस्थामा उपचार गरेर जसरी बाँच्न त सफल भएको छ तर राम्रोसँग काम गर्न सक्ने हैसियत त्यो क्षमता त्यो चाहिँ अब सपाङ्ग अवस्थाको चाहिँ छैन एकातिर अनि त्यही एकातिर म पनि अब युद्ध मोर्चामा होमिँदाखेरि घाइते भएको छु र हामी दुईटै घाइते अवस्थाका अपाङ्ग अवस्थाका छौँ अनि मेरो जेठो छोरा पनि युद्धकालकै अवस्थामा जन्मिया हो यो युद्धको एउटा अर्को कारण पनि भन्नुपर्छ मेरो छोरा पनि अपाङ्गै छ हैन हामी घरमा कुल मिलाएर 3 जना अपाङ्ग छौँ अपाङ्ग 2 जना मात्रै सपाङ्ग अब 2 जना मात्रै सपाङ्ग छन् अब कान्छो अलि सानै छ हैन अरु चाहिँ लगभग 10-11 वर्षको हुन लागिसकेको स्थिति अब जेठो 15-16 वर्षको भइसकेको अवस्थाको चाहिँ छ भने अब मैले खासमा यो आफ्नै उसमा हेर्दाखेरि तपाईले भने जस्तै पारिवारिक रूपमा हामी 3 जना घाइते भइहाले पनि अब यहाँ अहिले औषधि उपचार त्यसपछि चाहिँ अब औषधि गर्ने कुरामा अलि बढी समय दिन पर्ने र अलि धनराशि खर्च गर्न पर्ने मेरो व्यक्तिगत रूपमा त छँदै छ सरकारबाटको यो जोडदार माग छ यो माग पूरा भएको छैन यो माग सम्बोधन गर्ने काम भएको छैन औपचारिक रूपमा 5 नम्बर प्रदेशले पोहोर साल एकचोटी ट्रिटमेन्ट गर्ने भन्ने कुरा चाहिँ ल्यायो त्यो एकचोटी वर्षको एकचोटी ल्याएछ अब अर्कोचोटी ल्याउँछ कि ल्याउँदैन त्यो थाहा छैन तर यो नितान्त के हो भन्दाखेरि औपचारिक हो यहाँ मैले तपाईहरुको यो च्यानल मार्फत एउटा कुरा के गर्न चाहन्छु भने खासमा हिजो गोली लाग्यो टाउकोमा गोली लाग्यो भन्दैमा टाउकोको मात्र उपचार गर्ने कुरा र टाउकोमा मात्र समस्या हुन्छ भन्ने कुरा हुँदैन हिजोको त्यो गोलीले गर्दाखेरि हिजोको त्यो चाहिँ अब आम अब समय जस्तो चाहिँ तपाईको भोकै निद्रै हिँड्नु पर्ने गर्दा र चाहिँ आवश्यक भन्दा ठुलो डोजको हिजोको दिनमा जुन दबाईहरु हामीले सेवन गर्ने गर्यौं अनि त्यो सबै कारणले गर्दाखेरि हिजोको चीजहरु आज बल्झेर आइरहेको छ मानव जीवनमा अर्को नयाँ समस्याहरु नयाँ रोगहरु उत्पन्न हुँदै गइरहेका छन् यी सबै चीजको रोगको औषधि उपचार कसले गर्ने यो अलि अहम राज्य जवाबदेही हुनुपर्ने छ तर राज्य जवाबदेही भइराखेको छैन हैन यो सबै चीजको औषधि उपचार हामीले बाध्य छौं गर्न पर्ने अब अहिले मेरो मैले आँखामा गोली लागेको छ टाउकोमा गोली लागेको छ भनेको छु हेर्दा ठिकै देखिन्छ तर अहिले पनि पिप बग्छ अहिले पनि पिप आइरहेको छ
तपाईको आँखामा पनि हामी बाहिरबाट हेर्ने बेलामा झत्त चस्माले रोकिराखेको हुन्छ हैन, तर भित्र हेर्दाखेरि तपाईँ अशक्त हुनुहुन्छ भन्ने कुरा चाहिँ हैन, घाइते हुनुहुन्छ भन्ने कुरा चाहिँ देख्न सक्छौँ। अलिकति राज्यको कुरा भयो, राज्य गैर जिम्मेवारी प्रकारको देखिन्छ। तपाईको आफ्नो व्यक्तिगत कुरा कसरी, म्याडमको पनि तपाईको पनि कसरी मेन्टेन गर्नुहुन्छ, कसरी उपचार गर्नुहुन्छ? यो त घाउ बल्झिन्छ होला। घाउ बल्झिराखेको छ, औषधि गरिराखेको छु, ठिक भइराखेको छैन। अब राम्रो डाक्टरहरू कहाँ जान सकेका छैन, फेरि पनि आफ्नो पहुँच भएकोसम्म, आफ्नो आर्थिक क्षमताले धानेसम्मको ठाउँमा गइएको छ, चेकअप गरिएको छ। अब ती डाक्टरहरूबाट सामान्यतया इन्फेक्सन कन्ट्रोलको लागि मात्रै औषधि गर्ने सक्ने पनि भएको छ र मेरो हैसियत आर्थिक रूपमा पनि त्यहीसम्मको मात्रै हो। अब कसरी कन्ट्रोल गर्न सक्ने भन्ने एउटा चिन्ता मात्रै छ। थप औषधि गर्नको लागि त त्यो क्षमता छैन नै हैन। अब कन्ट्रोल कसरी गर्ने इन्फेक्सन भन्ने चिन्ता र त्यही रोकथामको लागि मात्रै औषधि गरिएको छ। अब फेरि पनि कन्ट्रोल भएको छैन, पिप आइराखेको हुन्छ। मैले प्रत्येक दिनको 2 चोटि ड्रेसिङ गर्ने र प्याड बदल्ने, तपाईको चाहिँ अब लत्ता राख्ने, ड्रेसिङ गर्ने गरिराखेको हुन्छु, औषधि खाने गरिराखेको हुन्छु। अब हरेक औषधिहरू चाहिँ यसले अनेक ठाउँमा पनि समस्या पैदा भएका छन्। मेरो जस्तो मानौँ अब जाडो समय हुन हुँदैन, गर्मी समय हुन हुँदैन, हरेक चाहिँ मौसम अनुसारको नयाँ समस्याहरू पैदा हुने, सबै शरीरहरू दुख्ने। अहिले तपाईको बसेर उठ्न सकिने स्थिति चाहिँ देखिन्न हैन। तपाईको चाहिँ भित्र अब कहीँ न कहीँ किडनीमा समस्या आइराखेको छ, तपाईको चाहिँ मुटुमा समस्या आइराखेको छ, किडनी मुटुमा पनि समस्या आइराखेको छ। मैले औषधि गरिराखेको छु। अब बाहिर यो स्वाट्ट चाहिँ तपाईको अब कसैलाई देखाएर मान्ने कुरा पनि भएन, कसैले चाहिँ पताउने कुरा पनि भएन। यो राज्यले नै मान्दैन भने अरू त जनको हो र भन्ने लाग्छ। त्यसकारण चाहिँ अब भनिया छैन औषधि कसरी हुन्छ आफैले मेन्टेन गर्ने गरी सोच बनाइराखेको छ, गरिराखेको छ। सकिने अवस्था छैन, त्यो चल्याको फेरि अब ऋण सापट आदि इत्यादि यताउता गर्दै छ। नत्र त्यसको अर्को उपाय यसलाई मेन्टेन गर्नको लागि तपाईको हामीसँग व्यवसाय पनि छैन, अरू थप रोजगार पनि छैन। अब एउटा जिन्दगीको उर्वर शक्ति चाहिँ हामीले युद्धमा होम्यौँ। युद्धमा होमिँदै गर्दा हामी अपाङ्ग अङ्गभङ्ग भयौँ र युद्धमा होमिँदै गर्दा अङ्गभङ्ग पनि हुने र अब त्यो अङ्गभङ्ग सँगसँगैका अन्य समय अन्य दिनहरू पनि हामीले त्यही पार्टी त्यही युद्ध भन्दै हामी होम्यौँ र हामीसँग सिप बन्दुकको सिप भयो, हामीसँग सिप वर्ग दुश्मनसँग लड्ने सिप भयो। त्यसको अलावा हामी समाजमा थापित हुनको लागि र पारिवारिक रूपमा पनि आर्थिक विकास गर्नको लागि यो पाटोलाई पनि जानुपर्छ है भनेर हाम्रा नेतृत्व अग्रजहरूले यसको ब्रिफिङ, यसको स्कुलिङ गर्नु भएन। जसले गर्दा सबै पार्टी, सबै युद्ध, सबै राज्यले गर्छ, सबै पार्टीले गर्छ भन्ने एउटा मात्रै छाप हाम्रो दिमागमा बस्यो र हामी त्यही मात्रै गर्यौँ। मर्न जा भन्दा मर्न जाने, अब त्यहाँ पकड्न जा भन्दा पकड्न जाने। हामी चाहिँ हरेक समय दुःख गर भन्दा दुःख गर्ने चाहिँ भयौँ, तर हामीले फर्केर पछि हेरेनौँ कि चाहिँ पछि केही त हुँदैन, त्यहाँ हेरेनौँ। जसले गर्दा अहिले हामीलाई के भएको छ भने यो समाजमा थापित हुनको लागि, यो समाजमा बस्नको लागि, यो समाजमा रैतीको रूपमा बस्नको लागि पनि गाह्रो भइरहेछ। कसरी अब बौद्धरमा पनि चेक हुन्थ्यो होला, इन्डियामा पनि यो माओवादी आतङ्ककारी भनेर चाहिँ नि चेक हुन्थ्यो होला, कसरी उपचार सम्भव भयो तपाईँको? उपचार पैसाले सम्भव भयो, पैसाले सम्भव भयो। अहिले हामीले वर्गलाई चाहिँ अब बराबर गर्नको लागि र सबै वर्ग एउटै हो, श्रमिक वर्गहरू नै सत्तासीन हुनुपर्छ भन्ने एउटा ध्येय बोकेर जसरी हामी पार्टी सङ्घर्षमा लामबद्ध भयौँ, हामी लामबद्ध भएको पार्टीमा होमेका साथीहरूको हाम्रो जीवन कस्तो भएको छ भने अहिले जस्तो हिजो थियो त्योभन्दा पनि अझ गए गुर्जे अवस्थामा भएका छन्। तर जुन जीवन हामीले उच्च र एकदमै समृद्धवाला जीवन हुनुपर्छ, सुन्दर जीवन हुनुपर्छ भन्ने जुन कल्पना हामीले गरेका थियौँ, त्यो हामीले गरेका कल्पना उहाँहरूले पुरा गर्नुभएको छ। अब यतातिर हाम्रो पार्टी, हाम्रो नेतृत्वतिर र हाम्रो चाहिँ हिजो हामीले सिकाएका केही साथीहरूलाई हेऱ्यौँ भने पनि त्यो त देखिराखेका छौँ। अब इन्डियामा उपचारकै कुरा यहाँ चलिराखेको छ, इन्डियामा
उपचारकै कुरा गर्दाखेरि पनि अब पैसाको कारणले गर्दा सम्भव भयो। बालबालको जिन्दगी बन्दै गएकै हो। तपाईको यता बोर्डरबाट पनि अब हामीले दुश्मनको नजर छल्दै हामी गयौँ। बोर्डरमा त्यो रातमा हिँड्नु पर्थ्यो या कस्तो अवस्थामा हिँड्नु पर्थ्यो? लगभग उज्यालो हुनुभन्दा अगाडि क्रस गरिसक्न पर्ने, कहिले कुन ठाउँबाट कहिले कुन ठाउँबाट चेन्ज बाटो एउटै थिएन। अब बाटोबाट त्यो अहिले जो बोर्डरहरू छ, बोर्डर निर्धारण गरेको यो ठाउँबाट नभएर त्यस्तो बाटो होइन, नाकाहरू चोर बाटो हुँदै अब त्यो क्रस गर्दै दुश्मनको आँखा छल्दै हामी जाने र बसबाट कतिपय गाडीबाट जाँदाखेरि अब त्यहाँ दुश्मनहरूलाई निकै चाहिँ अब त्रसितको अवस्थाबाट हामी पुग्थ्यौँ निश्चित ठाउँसम्म। अब त्यहाँ त्यो निश्चित ठाउँसम्म पुगिसकेपछि एउटा होटेलमा हामी बस्न थाल्यौँ भने पनि अब निकै होटेलका साथीहरूलाई निकै पैसा खुवाएर बाहिर नभन्ने गरी त्यो पैसामै रमाउने गरी व्यवस्थापन गर्न पर्ने स्थिति। अब औषधि उपचार गर्ने डाक्टरलाई पनि अब पैसै सबै चिज रहेछ। मान्छे बिक्री हुन्छ, मान्छे पुरै बिक्री हुन्छ। औषधि गर्नको लागि अस्पताल टोटल हाम्रो अन्डरमा हुनु पर्यो। जस्तो म त चस्मा लगाएर पनि अलिकति सेभ हुने भएँ। अब त्यो ठाउँमा जाँदाखेरि त धेरै साथीहरूको खुट्टा नभएका छन्, धेरै साथीहरूको दिमाग चाहिँ अब तपाईँको काम नगर्ने अवस्थाका छन्। ती साथीहरूलाई उपचार त गर्नै पर्छ। हात नभएका छन्, आन्द्रा भुँडी बाहिर रिल्लिएका साथीहरू छन् होइन, तिनीहरूलाई पनि औषधि उपचार त गर्नै पर्थ्यो। त्यो औषधि उपचार गर्दाखेरि कसरी लाग्थ्यो त्यहाँ भन्दा पैसाको भरमा। डाक्टर सिधै हाम्रो हातमा आउने, त्यो अस्पतालको टोटल व्यवस्थापकहरू, अस्पतालको टोटल युनिटहरू बिक्री हुने, त्यो अस्पताल टोटल हाम्रो अन्डरमा, त्यो कोही जान पाएन, सबै हाम्रो हुने। यस्तो टाइपबाट औषधि उपचार हुन्थ्यो भने हाम्रो त्यतिखेरको बलिदानको पैसाले उनीहरूको भविष्य बनाए। हामीले त्यहाँ पनि हेऱ्यौँ। अनि अहिले आएर हामीलाई फिल हुन्छ नेपालमै पनि हिजो हामीलाई एउटा जुन सपना, समृद्ध राष्ट्रको लागि, समृद्ध जीवनको लागि सपना बाँटेका देखाएका हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले हेऱ्यौँ भने उहाँहरू चाहिँ सम्पन्नशालीमै जानुभएको छ। तर हामी जसले चाहिँ अब मरभन्दा मर्ने, पड्केलभन्दा पड्किने भएको थियौँ, यी हामीहरू त सबै के भएको छौँ त भन्दा सडक छाप्न भएको छौँ, सडकमा बस्ने स्थितिको बनेका छौँ। यो अवस्थामा चाहिँ हाम्रो दयनीय अवस्था, दिनचर्या अवस्था भइरहेको छ। र यस्तो अवस्थाबाट पनि औषधि गर्न पर्छ, बाँच्ने एउटा रहर चाहिँ छ। तपाईको पारिवारिक जीवन, व्यक्तिगत जीवन सबै कुरा नाप्दा बुझ्दाखेरि एकदम कष्टकर छ। त्यो स्वाभाविक रूपमा तपाईको आवाजले पनि त्यो बोल्दछ, तपाईको शरीरले पनि त्यो कुरा जनाउँदछ। अब यो दायित्व त हिजो द्वन्द्व भनेको दुनियाँ बदल्ने, देश बदल्ने, यहाँका मानिसहरू समुन्नत हुन् भन्ने चाहनाबाट सुरुवात भएको द्वन्द्व। विभिन्न प्रकारका क्रान्तिहरू यसरी नै भएका छन्, हामी इतिहासमा पढ्ने गर्छौँ। अब त्यो इतिहासलाई मेट्दै हिँड्ने मान्छेहरू पनि अहिले देखिएको, तपाईँको भाषामा पनि देखिएको जस्तो देखिन गयो। अब मैले तपाईँले के भन्न चाहन्छु, के सोध्न चाहन्छु भने घाइते अपाङ्गलाई अथवा शहीद परिवारलाई व्यवस्थापन गर्नको निम्ति त विभिन्न प्रकारका आयोगहरू बनेका छन्। अनि राज्यले सम्झौता गर्ने बेलामा पनि सरकार र त्यति बेलाको विद्रोही नेकपा माओवादी पार्टीले सम्झौता गरेको छ। अनि यो कुन आधारमा तपाईँले यसरी अपमान अथवा तपाईँलाई चाहिँ अप्ठ्यारोमा पार्ने, तपाईँको जिम्मेवारी नलिने, रेस्पोन्स नलिने खालको अवस्था पैदा भयो? अलिकति यसको बारेमा कुरा गरौँ। अब भर्खरकै घटनालाई म यहाँ जोड्न चाहन्छु। पटक पटक घाइते अपाङ्गहरूको सन्दर्भमा अब पुनर्मूल्याङ्कनका विषयहरू आए। अब यहाँ धेरै साथीहरू बाहिर छुटेका छन्, सीमित र निश्चित साथीहरू मात्रै आएका छन्। 5% 7% साथीहरू मात्रै राज्यको एउटा निगरानीभित्र अथवा राज्यले चाहिँ अब छनौट गरेको छनौट प्रक्रियाभित्र पर्ने र अरू टोटल साथीहरू नपर्ने गरी यो काम भएको छ। र यसको लागि हामी सबै साथीहरूलाई अब समेटेर जानुपर्छ। आखिरी युद्धमा घाइते भएका साथीहरू हुन् भन्ने मान्यताको आधारमा हामीले यसको माग गर्यौँ पुनर्मूल्याङ्कन। यो पुनर्मूल्याङ्कनको विषयलाई हामीले उठाउँदै गर्दा पटक पटक यहाँ के भएका छन् भने तपाईँको सरकारबाट पाएका साथीहरूलाई पुनर्मूल्याङ्कन, पुनर्चेक
गर्ने र प्रतिशत निर्धारण गर्ने ठिक भएको छ कि छैन, मान्छे मर्यो या जिउँदो छ पत्ता लगाउने मात्रै गर्ने काम भयो। हाम्रो उद्देश्य कहाँ हो भने पुनर्मूल्याङ्कनको विधि खोलेर 1 2 खोलेर सबै साथीहरूलाई त्यो भित्र राखौँ, घाइते भएकाहरूलाई त्यो भित्र राखेर प्रतिशत निर्धारण गरेर जाउँ 3 चरणमा भन्ने हाम्रो कुरा हो। हामीले त्यो माग गरिराखेका छौँ। तर सरकारले के गरिदिरहन्छ भने पुनर्मूल्याङ्कनको सूचना निकालिदिन्छ, तर पाएका साथीहरूको लागि भनेर सीमित उही 5-7% जो साथीहरूले पाएका छन् त्यो पनि पाछौँ भन्ने एउटा नातो मात्रैका होइन। न त्यसले केही काम गर्न सक्छ, न त्यसले केही गर्न सक्छ। अहिलेको अवस्थामा एउटा कोठा भाडा तिर्न सकिने अवस्थाको हुँदैन। हामी रोडमा बस्ने, रोडमा बास हुने अवस्थाका भइसकेका छौँ। हाम्रा बाल परिवारहरू छन्, उनीहरूलाई पठन पाठन, उनीहरूको चाहिँ अब स्वास्थ्य र अब खानपानहरू र कसरी गर्ने भन्ने चिन्ता त छँदैछ। हामी बाँच्ने कसरी भन्ने अझ थप चिन्ता बनिराखेको छ र त्यसलाई मेन्टेन कसरी गर्ने भन्ने यो राज्यले सोच्नुपर्ने विषय हो। यो कुरा चाहिँ पटक्कै सोचेको छैन। अब उही चाहिँ सीमित साथीहरूलाई चाहिँ अब त्यही उसमा अब 4-5 हजारमा घाइतेको दायरा पनि नबढ्ने स्थिति छ, उनीहरूको व्यवस्थापन पनि राम्रोसँग नहुने स्थिति छ। अब यसपछि हजुर तपाईलाई चाहिँ कस्तो छ? अलिकति घाइतेको सूचीमा पर्नु भएको छ तपाईँ? म घाइतेको सूचीमा परेको छु र मैले पटक धेरै ठाउँ अस्ति भर्खर अब इन्द्रेणीमा पनि मैले भनेको थिएँ र योभन्दा पहिला पत्रकार सम्मेलनहरू गर्दाखेरि पनि मैले पटक भनेको छु मलाई नराख। यदि यो चाहिँ अब 4-5 जना साथीहरूले मात्रै पाउने र अरू तमाम साथीहरूले नपाउने अवस्थाको हो भने किन चाहिँ अब राख्न पर्यो? म त्याग दिन्छु, मलाई नराख। तर नेपाल सरकारले यो अपाङ्ग हो भनेर कुनै पनि मेडिकल साइन्सले मलाई चाहिँ अनफिट गर्न मिल्दैन। फिट छ भन्ने हुनु पर्यो, यो शर्त छ हैन। नत्र होइन भने धेरै साथीहरूलाई यसमा समावेश गर्नुपर्छ, ल्याउनुपर्छ, राज्यभित्र राखौँ, राहतभित्र चाहिँ पारौँ साथीहरूलाई भन्ने हाम्रो अहिलेको उसमा छ। मैले यहाँ तपाईँहरूसँग जोड्न खोजेको कुरा के हो भने अस्ति भर्खर यही पुनर्मूल्याङ्कनकै विषयलाई लिएर जाँदाखेरि पनि एउटा अर्को निर्णय भएको छ नेपाल सरकारबाट एकलौटी रूपमा। यहाँ चाहिँ अहिले तपाईँले भन्नुभयो अब द्वन्द्वका घाइते अपाङ्गहरूबाटको पनि प्रतिनिधि राख्ने गरी आयोगहरू बनेका छन्। हो, बनेका छन्। यी आयोगहरू बने, तर निर्णय गर्ने बेला ती साथीहरूलाई जानकारी नै दिँदैन। ती साथीहरूको कुरा अनुसार जानकारी नभइकन अस्ति भर्खर पनि निर्णय भएका छन् हैन। जसले गर्दाखेरि पुनर्मूल्याङ्कनको कुरा, पुनर्मूल्याङ्कनलाई के अरे निर्णय गर्ने बेला अब घाइते अपाङ्गहरूको प्रतिनिधिहरूलाई नै नराखिकन, छलफल नगरिकन एकलौटी आफू खुसी तरिकाले निर्णय गर्ने र भएका साथीहरूलाई पनि अझ छुटाउने। हामीले छुटेका छन् साथीहरू राखौँ भनिराखेका छौँ, उहाँहरूले भएकालाई पनि अझ छुटाउने गरीको निर्णयहरू गर्नुभएको छ। यो आपत्तिजनक छ। अब अलिकति यसैमा नेपाली कङ्ग्रेस अहिले सत्ताको वरपर घुमिरहने पार्टीहरूमध्ये अहिले नेकपा बनेको छ। नेकपाको आधा भाग त जनयुद्ध लडेर आएकोमा पार्टीका नेताहरू पनि हुनुहुन्छ हैन। अरूले त बुझ्ने कुरा छँदै छैन, किनभने त्यो हिजो उनीहरूकै विरुद्धमा लडेको पार्टी क्याडर योद्धा जसको बारेमा बुझ्छ भन्ने त अलिकति गाह्रो विषय नै हो। तर जो सत्तामा बसिरहनु भएको छ अहिले तत्कालीन नेकपा माओवादीका नेताहरू, उहाँहरूबाट यो आवाज किन आएन? किन तपाईँको आवाज सुन्नु भएन? हिजो बम जस्तै पड्किने बेलामा तपाईँको आवश्यकता हुने, अहिले यसरी समस्यामा पर्ने बेलामा तपाईँको आवश्यकता नहुने, किन यस्तो भएको? अलिकति यसको बारेमा छलफल गरौँ। अब यही प्रश्न हामीले पनि गरिराखेका छौँ। तपाईँले गरे जस्तै प्रश्न हामीले पनि उठाइराखेका छौँ। अब यतातिर अहिले कम्युनिस्ट पार्टी दुईटा कम्युनिस्ट पार्टी मिलेर एउटा ठुलो कम्युनिस्ट पार्टी बनाएको छ। ठुलो कम्युनिस्ट पार्टीकै अब सरकार, एकलौटी सरकार बनेर अगाडि बढेको छ। यस्तो बेलामा त झन् हामीले सोचे जस्तो निर्णय हुनुपर्ने, सोचे जस्तो व्यवस्थापन हुनुपर्ने त हो, तर भएको छैन। यो नहुनुको पछाडि मुख्य कारण भनेको तपाईँको बुझाइमै खोट छ, चिन्तनमै खोट छ। चिन्तनमा खोट भएको कुरा, प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ कुनै पनि हालतमा हिजोको अब माओवादी द्वन्द्वमा
घाइते भएकाहरूलाई समावेश गर्नै हुन्न केही दिनै हुन्न भन्ने पक्षमा हुनुहुन्छ। अनि यतातिर हाम्रै साथीहरू छन्, हाम्रो साथीहरू पुरै चाहिँ अब के भनौँ त्यसलाई निरीहको अवस्थामा भइराखेका छन्। अब हामीसँग कुरा गर्ने बेला भिख मागे जस्तै निरीहको अवस्थामा पुगिरहेको जस्तो देखिन्छ। त्यो बुझाइ छ। अब होइन गर्न पर्छ भन्ने कुनै मान्यता कुनै मनसाय नै छैन। उहाँहरूले आफ्नो चाहिँ सन्तति आफ्नो चाहिँ आफन्तहरूलाई समावेश गरेर उहाँहरूले पुग्या हो भने मेरो भन्नु केही छैन। होइन भने नेपालमा आन्दोलनमा सहभागी भएर अहिले चाहिँ आन्दोलनकै प्रक्रियामा घाइते भएका अङ्गभङ्ग भएका साथीहरू पीडित भएका साथीहरू तमाम छन्। जो कोही चाहिँ रुखबाट खसेका साथी होइनन्, जो कोही चाहिँ घाँस काट्न गएको बेला गला गएको बेला लोटेका साथीहरू होइनन्। साँच्चै भन्दा लड्दाखेरि गोली र छर्रा खाएका बमको धमाकामा परेकै साथीहरू हुन्, गुन्डाहरूको आक्रमणमा परेकै साथीहरू हुन्। ती साथीहरूले त न्यायोचित व्यवस्थापन हुन पर्यो। सक्ने साथीहरूलाई अब रोजगारको अवसर पनि दिनु पर्यो होइन। राज्यमा कहीँ न कहीँ नियुक्तिहरू उहाँहरूले आफ्नै ज्वाइँलाई गराउनु पर्ने के छ कारण? आफ्नै छोरीलाई नै नियुक्ति गर्नुपर्ने के छ कारण? आफ्नै अब भतिजोलाई नियुक्ति गर्नुपर्ने कारण के छ? आफ्नै छोरालाई नियुक्ति गर्नुपर्ने, आफ्नै बुहारीलाई मन्त्री बनाउनु पर्ने कारण के छ? हो, म मान्छु थोर बहुत रूपमा उहाँहरूको पनि योगदान चाहिँ नभएको होइन। आन्दोलनमा छन् त उहाँहरूको पनि आन्दोलन उहाँहरूले तर गर्ने अवस्था छ होइन। उहाँहरू त झन् पुरै आन्दोलनमा त्याग गरे मान्छे हुन् भन्ने एउटा तर्कता छन् होला नि त, म मान्छु। तर के उहाँहरूले मात्रै हो त? छनौट प्रक्रियामा पर्ने बेला उहाँहरूको दृष्टिकोण परिवारमा मात्रै सीमित हुने हो? हामीले नेतृत्व मानेका छौँ। नेतृत्व मानेका साथीहरूको दृष्टिकोण नेपाल अधिराज्यभरि विश्वव्यापी हुन्छ कि परिवारभित्रै मात्रै हुन्छ? यो कुरा उहाँहरूले गहन रूपमा बुझ्नु पऱ्यो नि। घाइते अपाङ्ग साथीहरू तमाम यहाँ चाहिँ के अरे रोडमा छरिएर रहेका छन्। केही गर्न सक्ने खुइ भएका साथीहरू छन्। उहाँहरूलाई नियुक्तिमा किन नजान्दैन? अहिले चुनावी प्रक्रियामा उहाँहरूले हाल्न खोज्नु हाल, तर उहाँहरूले चुनावी प्रक्रियामा जाने संसदीय डर्रा यस्तरी लगाइदिनु भएको छ कि एउटा वार्ड जित्नको लागि 10-15 लाख रुपियाँ खर्च गर्न पर्नेछ। जो साथीसँग 10-15 हजार भइदिए कति उपचार गर्दा हौँ भन्ने अवस्थाका छन् साथीहरू, उनीहरूलाई 10-15 लाखमा कम्पिटिसन गराएर जित्छ उसले कहिले चाहिँ अब त्यहाँ उम्मेदवार हुनसक्छ? यो कुन तरिका, कुन व्यवस्था? हिजो हामी लडेको कुन व्यवस्थाको लागि हो? यो सोच्ने विषय र गम्भीर विषय हो नि। यो सम्बन्धमा अब अहिले हाम्रो लडाइँ चाहिँ भइराखेको छ। विचारधारात्मक हिसाबबाटै समस्यामा छ पार्टी विचारधारात्मक रूपमै समस्यामा गएको कुरा हो। अब अहिले यतातिर हेऱ्यो भने हाम्रो डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। उहाँले कम्युनिस्ट पार्टीको सानो सदस्य पनि त्यागेर जानुभएको छ। हिजो उहाँकै निर्देशनमा होइन हामी लडेको, अहिले उहाँ किन म हुनुहुने? अहिले यतातिर हेर्दाखेरि किरण वैद्य उहाँ हिजो प्रचण्डको पनि नेता हो होइन। जनयुद्धको सुरुवात थालनी गर्ने बेला मात्रै तपाईँको चाहिँ उहाँले आफू महामन्त्री छोडेर प्रचण्डलाई बनाएको कुरा छ। उहाँ किन चुप हुने? हिजो आन्दोलनमा, हिजो चाहिँ युद्धमा पुरै सक्रिय भूमिका र पश्चिम नेपाललाई उठाउने मध्ये एउटा चाहिँ कमान्डर हो विप्लव किन मौन हुने? यो विषयमा त सबै बोल्न पर्यो नि, सबै एक ठाउँमा एकजुट हुन पर्यो नि। तर कोही साथीहरू एक ठाउँमा नभएर भित्र किन भइरहेको छ? यहाँ केही समस्या छन्। इतिहासलाई एकीकृत गराएर लान सक्नु पर्यो तपाईँको धारणा हो। विगतका कुरालाई अब वर्तमानका कुराहरू छ। अब तपाईँको बुझाइमा यति क्रान्तिमा होमिएका नेताहरू कुनै बेला आएर तपाईँ जस्तो घाइते अनि अपाङ्ग त्यस्तै शहीद परिवारका आवाजहरू सुनेर अथवा उनीहरूको आवाजलाई सम्बोधन गर्ने गरेर कहीँ एकै ठाउँमा हुन सक्ला? सक्छन्। एउटा आधार छ, व्यक्तिगत स्वार्थ त्याग्न पर्छ। हामी सामूहिक स्वार्थमा हिजो जसरी रमाएका थियौँ त्यो रमाउने उद्घोषसहित अगाडि बढ्न थाल्यौँ भने एउटै थालमा एउटै घरमा रहन सकिन्छ र जुट्न सकिन्छ। असम्भव भन्ने चिज छैन। तर होइन मेरै चाहिँ अब बाख्रीका 6 सेर भन्ने ढङ्गबाट हो भने त आखिरी कहाँ जुट्न सकिन्छ र भएका चिज पनि गुम्छन्। माओले भनेको कुरा त हिजो त्यही हो नि। सही विचारधारा राजनीतिक विचारधारा भयो भने नभएका चिज पनि प्राप्त हुने हो। यदि गलत भयो भने भएका चिजहरू पनि कर्मिक रूपमा सकिँदै जाने हो। अहिले हाम्रो कम्युनिस्ट उसमा हेर्दा यही देखिराखेको छ। अब तपाईँले त्यो सर्वहारा नै हो?
सर्वहारा नै हो। अहिले म चाहिँ लम्पट भनौँ, सर्वहारा नभनौँ, सर्वहारा चिन्तन बोकेका सर्वहारा भएका साथीहरूसँग धेरै सम्पत्तिहरू छन् होइन। म लम्पटभित्र पर्छु। लम्पट केही नभएभित्र पर्ने मान्छे। अहिले म यो घोराइको महानगरपालिकाको 17 नम्बर वार्डभित्र बस्छु। अब तपाईँले लम्पट सर्वहारा भनेर भन्नुभयो, अब कसरी हुन गयो यस्तो? जस्तै माओवादीले हिजो सर्वहाराकरण गर्ने भन्थ्यो एउटा पाटो, अर्को पाटो सामन्तहरूले खोज्ने प्रचलन अथवा केही गरेर जग्गा जमिन हडप्ने प्रचलन, कस्तो तरिकाबाट तपाईँ लम्पट हुनु चाहनुभयो? अब तपाईँले गर्न खोजेको प्रश्न त्यत्रो सम्पत्तिहरू कब्जा गर्नुभयो तर फेरि पनि तपाईँ लम्पट कसरी भन्न खोजे जस्तो लाग्यो मलाई। हजुर हजुर। अब यही सन्दर्भमा अब मैले धेरै कुरा त नखोलौँ तर अलिकति कुरा खोल्नै पर्छ जस्तो लाग्छ। मैले योभन्दा अगाडिका अलि केही मिडियाहरूमा मैले आफ्नो भनाइमा पनि राखेको छु। अब हामीले हजारौँ बिघा जग्गाहरू कब्जा गरेकै हो। सामन्तहरूको जग्गा भनेर हामीले कब्जा गरेकै हो र यथार्थमा सामन्तहरूको जग्गा नै हुन्। त्यो जग्गाहरू अब सामन्तहरूको नभएको भन्ने होइनन्, सामन्तहरूको जग्गा नै हुन् र त्यो जग्गा हामीले कब्जा गऱ्यौँ र त्यो जग्गा अब व्यवस्थापन ठिक ढङ्गले भएको छैन। पार्टी नेतृत्वमा ठिक ढङ्गले व्यवस्थापन हुन सकेन, त्यसको निर्णय गर्न सकेन। मिलिजुली बेचेर टुक्रा टुक्रा पारेर खाने जुन चाहिँ टुक्रीको उत्पादन प्रणाली भन्छ हामीले, त्यो टुक्री उत्पादन प्रणालीको नीति माओले चाहिँ लगाउनु भयो र सीमित मान्छेहरू मिलेर खाने सक्ने काम भएका छन्। नत्र भने यसो हेऱ्यौँ भने हामीले हजारौँ बिघा जग्गाहरू कब्जा गऱ्यौँ। हजारौँ बिघा जग्गाहरू कब्जा गरेर अब त्यही बाजेकै पालाबाट अब अन्त्य लगाउँदै आएका किसानहरूलाई नै अब लगाउन दिएकै थियौँ होइन। अब पछि शान्ति सम्झौतामा हाम्रो पार्टी आइसकेपछि त्यो जग्गा कता गयो यो मुख्य प्रश्न हो क्या। अहिले त्यो जग्गालाई सही तरिकाले व्यवस्थापन गर्न सकेको भए हाम्रो स्थिति के हुन्थ्यो, यो चाहिँ अहम प्रश्नहरू छन्। त्यही विषयलाई मैले यहाँ चाहिँ अलिकति कुरा राख्न चाहन्छु कि त्यो सम्पत्तिहरू हिजो बाजेकै पालाबाट अध्यय लगाउँदै आएका किसानहरूको हातमा पनि गएको छैन। त्यो सम्पत्ति जनयुद्धमा हाम फालेर चाहिँ पुरै जीवन या चाहिँ मृत्युको या लडाइँ लडेर अङ्ग भङ्ग भएकाको शक्ति साथीहरू कहाँ पनि गएको छैन। त्यो सम्पत्ति तपाईँको चाहिँ अब जसको काखै रित्यो, जसको सिन्दुरै पोछियो होइन, जसको चाहिँ अब अभिभावकै छैन, त्यो कहाँ पनि गएको छैन। र त्यो सम्पत्ति जुन सामन्तको नाममा थियो त्यो सामन्तको नाममा पनि गएको छैन भने गयो त्यो सम्पत्ति कहाँ? यो अलिक मुख्य गम्भीर प्रश्न छ। यो सम्पत्ति कहाँ गयो त भन्दाखेरि यो सम्पत्ति सिधा सिधा मिले महत्त्वमा केही साथीहरूको केही नेतृत्वको मिले महत्त्वमा, त्यो चाहे तत्कालीन एमालेको कुरा होस्, त्यो चाहे तत्कालीन चाहिँ काङ्ग्रेसका कुराहरू हुन्, तत्कालीन माओवादीको नेतृत्वका कुराहरू हुन्, सबै मिले महत्त्वमा सक्यो। बाँडी चुडी खाएर सकिएको छ, सक्यो न त पनि कहाँ गयो त? त्यो त हिजोको किसानले पनि पाएको छैन, हिजोको जग्गा मालिकले पनि पाएछ, हिजोको जग्गा मालिकले पनि पाएन, उसले सीमित चाहिँ पैसा पाएछ। अहिले तपाईँ यस्तो गजबको खेल भएको छ, त्यो चाहिँ हिजोको सामन्त कहाँ कुरा गर्न जानुभयो भने ऊ पनि बचाउनमा लाग्नेवाला छ। यहाँ बोल्ने ठाउँ छैन, उसको पनि बोल्ने ठाउँ राख्दै छैनन् कि। यहाँ चाहिँ 1 कट्ठा जग्गालाई 2 लाख पर्छ भने त्यसले 2000 पाएको छ अथवा 10,000 पायो कट्ठाको। अरू जग्गा यहाँ 2 लाखमा भन्ने गराउने, तर तल चाहिँ मान्छेहरूलाई पुरै खण्डीकरण गरेर बेच्दाखेरि 20 लाखभन्दा बढी पर्ने गरी त्यतिखेरै त्यही जमानामा बेच्दैछन् भने केही साथीहरू त्यतातिर रमाएका छन्। त्यसलाई व्यक्तिगत रूपमा र उनीहरूले चाहेको मान्छेहरूले पाउने गरी अब मोटाउने काम, आफू मोटाउने काम हुने गरी गर्नुभन्दा सही तरिकाले होइन, हाम्रो जुन विचार छ, जुन बुझाइ छ, जुन दृष्टिकोण छ, त्यो त्यही सर्वहारा दृष्टिकोण अपनाएर व्यवस्थापन गरेको भए अहिले पार्टी जुन अवस्थामा चाहिँ छ त्यो स्थिति पनि हुने थिएन। र त्यही पार्टीको लागि र त्यही सर्वहारा वर्गको लागि भनेर पुरै चाहिँ जीवन मरणको लडाइँ लड्ने साथीहरूको जुन अवस्था अभिगत अहिले यो जुन अवस्थामा छ यो स्थिति पनि हुने थिएन होइन। हामीले यहाँ दुःख त पाएका छौँ, थुप्रै साथीहरू चाहिँ दिनदिनै रुँदै बस्नु भएको छ होइन। दात्री निकायहरूबाट थुप्रा पैसा र त्यो पैसा कहाँ गएको छ? यहाँ
प्रश्न त्यता पनि छ। थुप्रै पैसाहरू विदेशबाट चाहिँ द्वन्द्वका घाइतेहरूको लागि भनेर पैसा आएका छन्। त्यो पैसा हामीलाई उपचार औषधिमा खर्च भएको पनि छैन, हामीलाई कुनै व्यवस्थापन गर्नेमा खर्च भएको पनि छैन। त्यो पैसा कहाँ केन्द्रित भएको छ, कसको हातमा गयो, कसको जेबमा गयो, वहीँ माथि मन्त्रालय अन्तर्गत बाँडीचुडी खाँदै सक्दै गरिराखेका छन्। त्यो हामीले अलिअलि थाहा पाइराखेका छौँ होइन। यो अब तल चुहाउनै दिन्न, तल आउनै दिन्न, यस्तो अवस्थाबाट माथि नै मोटाउने, माथि नै सक्ने, तलकै साथीहरूले सक्दिनै गरेर हामीलाई अल्पत्र जो बनाएको छ, यसले अब इतिहासले यसको जवाब राम्रोसँग दिन्छ। एउटा राजाबाट हजारौँ राजा निर्माण भएको हो। यो हजारौँ राजा निर्माण चाहिँ भए। हामीले लडाइँ लड्यौँ, हामीले लडाइँ लडेर एउटा राजाको समूल नष्ट गर्ने भन्यौँ, तर हजारौँ राजा थापित गर्नको लागि लडेका रहेछौँ। त्यो अनुभूति चाहिँ अहिले भइराखेको छ। यतिकैमा तपाईँलाई गम्भीर भएर एउटा स्टेपमा उभिएर अथवा शहीद परिवारको छेउमा उभिएर तपाईँले भन्दाखेरि विगतलाई सम्झिने बेलामा पछुतो लाग्छ? त्यसको विकल्पै छैन, पछुतो लाग्नुको विकल्पै छैन। के जवाब दिने? नाजवाब भइन्छ। एउटा कसैको सिन्दुर पोछेको छ, सिन्दुर पोछेकाहरूलाई के जवाब दिने? कसैको काख रितिएको छ, अहिले दमको रोगबाट खाना नपाइकन, औषधि नपाइकन जीवन र मरणको अवस्थामा उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई के जवाब दिने? हामीलाई देखेर उहाँहरू रुनुहुन्छ, जवाब दिन सकिन्न। आँसु भन्दा अरू दिन सकिने स्थिति छैन। कसैको सिन्दुर पोछ्या छ, कसैको काख रितिया छ, काख रितिएकाहरूको सन्दर्भमा हामीले के जवाब दिने? छैन के जवाब, केही जवाब छैन। कार्यकर्तासँग जवाब छैन, नेतासँग छ, नेताले दिन चाहँदैन। नेताले अब दिनै मन गर्ने कुरा भने भेट्ने कुरा भएन, भेट्नु हुँदै हुँदैन नि। यस्तो उहाँहरूलाई कुर्ची भयो जस्तो छ। अब तपाईँ जस्तो घाइते परिवार, शहीद परिवार, अनि त्यस्तै गरेर द्वन्द्वमा विभिन्न प्रकारले विस्थापित भएका परिवार, त्यस्तै गरेर द्वन्द्वमा हिँड्दै विदेशिएका कैयौँ परिवारहरू, त्यस्तै आफ्नो जीविका चलाउनुको निम्ति गाह्रो भइरहेका सर्वहारा परिवारहरू जो नेपालीहरू हुनुहुन्छ, जसले आफ्नो जिन्दगी चलाउनुको निम्ति गाह्रो भइराखेका छ, ती सबै मानिसहरूको लागि अब तपाईँको अन्तिम माग राज्यले के गरिदिनुपर्छ? राज्यलाई मैले दिने सल्लाह सुझाव भनेको सकारात्मक सोचको विकास हुन पर्यो। पहिला कुरा साँच्चीकै द्वन्द्वको कालमा चाहिँ अब थुप्रै अब घाइते अपाङ्ग साथीहरू छन्, उनका चाहिँ परिवारहरू हिजो एक्लै लड्न गएका थिए भने शान्ति प्रक्रियामा रिटर्न भएर आइसकेपछि अहिलेसम्म हेर्दा तपाईँको 5-7 जनाको परिवारहरू, 3-4 जनाको परिवारहरू बनेका छन्, जो हिजोको दिनमा चाहिँ लड्दै गर्दा शहादत प्राप्त गर्नुभएको छ। कसैको सिउँदो पोछिएको छ, कसैको काख रितिएको छ, कसैले अभिभावक गुमाएका छन्, अभिभावकविहीन भएका छन्। यी तमाम युद्धका एउटा चाहिँ नगद फोर्स हुन्। यी नगद फोर्सहरूको लागि नेपाल सरकारले यो नेपालको सम्पत्तिको रूपमा ग्रहण गर्दै सही रूपमा सही तरिकाले व्यवस्थापन गर्ने, रोजगार, पढाइ, स्वास्थ्य शिक्षा, घाँस बाँसको व्यवस्था गरेर अगाडि जानुपर्छ। त्यो ठुलो कुरा छैन। नेपाल सरकारको पैसाले भ्याउँदैन भन्न मिल्दैन, मजाले सक्छ, भ्याइन्छ। र नेपाल सरकारको पैसा भन्दा पनि सोचमा अझ तपाईँको दात्री निकायबाट आउने जो डलरहरू छ, त्यो डलरले काफी पुग्छ। तर यहाँ विडम्बना के छ भने त्यो डलर कतातिर कुन कलरसँग मिसिया छ, तल आउँदै आइरहेका छन्। अब माथि नै सक्ने, माथि नै पचाउने काम भएको छ। थुप्रै दात्री निकायहरूबाट डलरहरू, सङ्घ संस्थाहरूबाट डलरहरू नेपाल भित्रिएका छन्। शान्ति तपाईँको चाहिँ व्यवस्थापनको लागि भनेर, शान्ति व्यवस्थापनको लागि, शान्ति के अरे युद्धको बेलामा अङ्गभङ्ग भएकाहरूको लागि भनेर थुप्रै देशहरूबाट नेपालमा डलरहरू भित्रिएका छन्। तर त्यो पैसा अहिलेसम्म कुनै युद्धमा चाहिँ होमिएका साथीहरूको हातमा परेको छैन। त्यो नितान्त नेतृत्वमाथि कुन मन्त्रालय अन्तर्गत कसले कताबाट मिलाएर सेटिङमा झ्वाम पार्ने हो, त्यहीँ झ्वाम पार्ने सक्ने सीमित भइराखेको छ। त्योलाई त्यहाँ 1-2 जनाहरू मोटाउने र उनीहरू अरबौँपति हुनभन्दा वा त्यहीलाई तलसम्म लिएर जाने हो भने सबै द्वन्द्वमा भएका चाहिँ अब यिनी पीडितहरूको
को व्यवस्थापन उनीहरूको जीवन स्तर उठाउन सक्ने व्यवस्थापन गर्न सक्ने हुन्छ त्यसमा राज्यको पैसा पनि खर्च गर्नु पर्दैन यदि राज्यकै पैसा खर्च गर्नुपर्ने स्थिति हो भने पनि राज्यले सबै परिवारहरूलाई सबैका चाहिँ अब बच्चाहरूलाई प्रत्येक बच्चाहरूलाई हातमा पैसा दिनु पर्दैन एउटा प्रोजेक्ट तयार गरोस् त्यो प्रोजेक्टमा लगानी हाल्दै भयो के लगानी सुनिश्चितता गर्दै भयो त्यसमा काम गर्न हामी सक्नेहरू पनि तयार छौँ र त्यसबाट पनि प्रत्येक वार्षिक अवस्थामा तपाईको मुनाफा वृद्धि हुँदै गएको हुन्छ र त्यताबाट हामीले जीवन निर्वाह गर्न सक्छौँ तर विडम्बना यहाँ के छ भने सीमित साथीहरूले खाँदै आउँदै गएको चाहिँ अब सेवा सुविधाहरू पनि कटाउने ठुलो षड्यन्त्र भएको छ यो विडम्बना चाहिँ छ मेरो सुझाव भनेको यसरी हल गर्न सकिन्छ तमाम चाहिँ अब खाडी मुलुकमा चाहिँ भड्केका साथीहरूलाई पनि सही तरिकाले व्यवस्थापन गर्न सकिन्छ स्वरोजगारको व्यवस्थापनहरूका कुराहरू छन् त्यसको लागि चाहिँ यहाँ किन तपाईको पढेको डिग्रीको गरेको चाहिँ लाइसेन्सलाई मात्रै ध्यान दिने हैन नेपालमा अहिले तमाम चाहिँ यो डिग्री हासिल गरेको यो पत्र यो कागजको उसलाई होइन तपाईको हामी व्यवहारिक र वैज्ञानिक शिक्षा हासिल गर्न पर्छ भनेर हामी आन्दोलन गरे तमाम साथीहरू जो एउटा ठुलो जत्था छ अहिलेको अवस्थामा हेर्दाखेरि नेपालमा ती साथीहरूसँग कसैसँग पनि डिग्री हासिल गरेको प्रमाणहरू छैन र त्यही प्रमाण डिग्री हासिल गरेको खोज्ने हो भने त अब हिजो युद्धमा हिजो चाहिँ आन्दोलनमा सपोर्ट नगरेका र त्यसको विरुद्धमा अगाडि बढेका साथीहरूसँग मात्रै प्रमाणहरू छन् तिनीहरूले मात्रै राज्यमा नोकरी पाउने हो त यो बहसको विषय हो है त्यसमा हुनाले उसको क्षमताको आधारमा उसको क्यापेसिटीको आधारमा पनि हामीले रोजगारको सिर्जना गर्ने सरकारले चाहिँ रोजगारी दिनेदेखि लिएर अब ऊ स्वयं स्वरोजगार हुनको लागि पनि व्यवस्थापन गर्ने केही लगानी लगाउने गरेको व्यवस्था गर्नुपर्छ भन्ने सुझाव मैले यो तपाईको मिडिया मार्फत दिन चाहन्छु देश बदल्न हिँडेको एउटा योद्धा जसले एउटा सिङ्गो समयलाई लिएर आजकल घाइते अथवा अपाङ्ग बनेर बोकेर हिँडिराखेको छ जसले हिजो देश बोक्ने सपना सगरमाथा बोकेर हिँड्यो त्यसले आज गोली बोकेर हिँडिराखेको छ यो देशलाई ज्योति दिने प्रतिज्ञा गरेर हिँड्यो त्यसै मान्छेको ज्योति घुमेको छ सबै कुराहरूलाई बुझ्दा सुन्दा अथवा तपाईको आवाज सुन्दाखेरि हामीलाई लाग्छ यो घाइते अपाङ्ग यो द्वन्द्वले निम्त्याएका हरेक कुराहरूलाई राज्यले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ राज्यले राम्रोसँग प्रबन्ध गरेर सासाना कुराहरूलाई ध्यान दिएर राज्यले व्यवस्थापन गर्नतिर उद्यत होस् त्यो खुबी छिट्टै आर्जन होस् यो अपेक्षा गर्न चाहन्छौँ र माग पनि गर्न चाहन्छौँ यसरी तातो यो घामको समयमा पनि जनयुद्धको राप जस्तै रापिलो घाममा पनि तपाईले आफ्नो समय हामीलाई दिनुभयो अनि तपाई आफै अशक्त हुँदाहुँदै पनि सयौं मानिसहरूलाई त्यो तपाईको हृदयभित्र बसेको भावना विचार र आवाजलाई सुनाइदिनु भयो यहाँलाई हाम्रो टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद यहाँको युनिटलाई मेरो चाहिँ लागेका विषयहरू मलाई भएका समस्याहरूको बारेमा मिडिया मार्फत उजागर गर्ने भन्ने मौका दिएकोमा यहाँहरूको यो प्रोग्रामलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।